हेलो गाइज आज चाहिँ म लगभग सायद 2 दिनको एब्सेन्स पछि प्रेजेन्ट भयो होला है सो चिन्नु भएकोलाई फेरि पनि वेलकम म त्यही एक्ज्याक्टली 6 PM वाला होस् सो आज पनि अब हाम्रो 10 डेज फ्लटर वर्कसप कन्टिन्यू भइरहेको छ है सो अब हामी आजको पनि कन्टिन्यू गरि नै हालौँ आई थिङ्क हाम्रो आजको हुनुहुन्छ होला ट्रेनर सो आई थिङ्क वी क्यान स्टार्ट दाइ धन्यवाद सन्ध्या सरी ईशा सो नमस्ते सबैजनालाई हिजो प्रेजेन्ट नहुनु भएको कोही हुनुहुन्छ भने म चाहिँ दामोदर लोनी आजको तपाईँको ट्रेनर अनि हिजोसम्म चाहिँ हामीले हाम्रो एपमा फायरबेस अथेन्टिकेसन सेटअप गऱ्यौँ सो फायरबेस अथ युज गरेर युजरलाई इमेल र पासवर्डबाट अथेन्टिकेट गर्ने अर गुगल अथेन्टिकेसनबाट गुगल साइन इनबाट अथेन्टिकेट गर्ने काम चाहिँ हामीले हिजोको सेसनमा गऱ्यौँ अनि आज चाहिँ हामी स्टेट म्यानेजमेन्टको कुरा गर्छौँ अलिकति इन्ट्रोडक्सन स्टेट म्यानेजमेन्ट किन चाहिन्छ के हो स्टेट म्यानेजमेन्ट भनेको त्यो कुरा गर्छौँ अनि त्यसपछि चाहिँ रिभरपड युज गरेर हाम्रो फ्लटर एपको स्टेट कसरी म्यानेज गर्ने स्टेट म्यानेजमेन्ट फ्लटर एपमा कसरी गर्ने भन्ने कुरा चाहिँ सो हामी आजको सेसनमा गर्छौँ या सो म अब चाहिँ स्टार्ट गर्छु फर्स्टमा चाहिँ स्टेट म्यानेजमेन्ट के हो र किन चाहिन्छ भन्ने कुरा अलिकति म गर्छु सो स्टेट म्यानेजमेन्ट भनेको चाहिँ स्टेट म्यानेजमेन्ट भन्नुभन्दा पनि पहिले स्टेट के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ सो स्टेट भनेको सो तपाईँहरूमध्ये कसैले स्टेट मसिनको बारेमा पढ्नु भएको छ भने स्टेट इज समथिङ द्याट चेन्जेस होइन स्टेट भनेको त्यसमा चाहिँ सर्टेन प्रपर्टिजहरू हुन्छ अनि त्यसको प्रपर्टिजहरू चेन्ज हुँदाखेरि चाहिँ मेसिन अथवा हामी अहिले एपको कुरा गर्दा चाहिँ एप चाहिँ एउटा स्टेटबाट अर्को स्टेटमा जान्छ होइन अनि त्यो हुँदाखेरि चाहिँ स्टेट भनेको चाहिँ त्यही नै हो कि चेन्जेबल कुरा कुनै पनि एपको होस् कुनै पनि मेसिनको होस् एउटा चेन्जेबल कुरा जुन चाहिँ चेन्ज भइरहेको छ अनि एउटा स्टेटबाट अर्को स्टेटमा मुभ भइरहेको छ भनेको एउटा भ्यालुबाट अर्को भ्यालुमा मुभ हुन्छ त्यसको स्टेट चाहिँ चेन्ज भइरहेको छ होइन अनि स्टेट त हाम्रो एपमा अब स्टेट किन चाहिन्छ भन्दाखेरि पहिला एप सुरुमा हामीले पहिलेको टाइम हेऱ्यौँ भने हाम्रो वेबसाइटहरू हेऱ्यो भने स्ट्याटिक वेबसाइट हुन्थ्यो हामीले HTML र CSS जाभास्क्रिप्टले हल्का फुल्का कोडिङ गर्थ्यो अझ जाभास्क्रिप्ट पनि भएन भने ल सिम्पली HTML र CSS मा कोडिङ गर्थ्यो अनि त्यो चाहिँ एउटा स्ट्याटिक वेबसाइट हुन्थ्यो त्यसमा चाहिँ आएर युजरले गर्दाखेरि खासै केही चेन्ज हुँदैन थियो मात्र एउटा लिङ्कमा क्लिक गर्यो भने अर्को पेजमा जाने त्यहाँनिर पनि एउटा स्टेट चाहिँ जहिले पनि चेन्ज हुन्थ्यो सो इफ यु ट्याप अन अ लिङ्क यु गो टु द नेक्स्ट पेज होइन अहिले करेन्ट पेजमा छ एउटा स्टेट भयो त्यसको अनि लिङ्कमा ट्याप गर्दाखेरि त्यो चाहिँ स्टेट चेन्ज भएर अर्को स्टेटमा चाहिँ गयो सो त्यस्तो खालको हुन्थ्यो अब अहिलेको मोडर्न एप्लिकेसन भनेको त एकदमै इन्टरेक्टिभ हुन्छ डाइनामिक हुन्छ यसको चाहिँ डेटाहरू चेन्ज भइरहेको हुन्छ डेटा चाहिँ कुनै सोर्सबाट आइरहेको हुन्छ जस्तो डेटाबेस ब्याकएन्डहरू कतै एपिआईबाट आइरहेको हुन्छ डेटा चाहिँ अनि एपमा युजरको इन्टरेक्सन अनुसार युआईहरूले फिडब्याक दिने युआई रियल टाइममा चेन्ज हुने जस्तो पहिलाको स्थिति हामीले हेऱ्यो भने वेब पेजमा तपाईँले कुनै डेटा रिसिभ गर्नको लागि पेज रिलोडै गर्नु पर्थ्यो होइन त्यो बेलाको केसमा चाहिँ अर्को पेजमा जानु पर्थ्यो अथवा त्यही पेजलाई पनि होल रिलोडै गर्नु पर्थ्यो अब अहिलेको केसमा चाहिँ के हुन्छ इभन एप वेब पेजहरू सबैको कुरा गऱ्यो भने चाहिँ हाम्रो डेटा रिलोड हुँदैन क्या भनेको एप रिलोड हुँदैन डेटा चेन्ज हुनको लागि अथवा स्टेट चेन्ज हुनको लागि चाहिँ हामीले होल एप नै रिलोड गर्नुपर्ने होल वेबसाइटै रिलोड गर्नुपर्ने अवस्था छैन अब चाहिँ रियल टाइममा हाम्रो चेन्जेसहरू चाहिँ युआईले हामीलाई देखाइरहेको हुन्छ सो हामीले याद गर्यो भने ट्विटर चलाइरहेछौँ ट्विटरमा केही नयाँ पोस्टहरू आएको छ भने सिधै हामीले चाहिँ न्यू पोस्ट भनेर माथि एउटा इन्डिकेसन आउँछ त्यहाँ ट्याप गर्ने बित्तिकै नयाँ आएको पोस्टहरू सबै त्यसले लिस्ट गरिदिन्छ विदाउट एनी रिलोड्स विदाउट एनी भनौँ न विदाउट मच ह्यासल होइन सो त्यही भएर अचेलको एप्लिकेसनहरू चाहिँ एकदमै डाइनामिक छ एकदमै चेन्जेसहरू भइरहेको छ युजरसँग एकदमै इन्टरेक्टिभ हुन्छ त्यो कारणले चाहिँ हामीलाई स्टेटफुल एप चाहियो होइन तपाईँहरूले स्टेटलेस र स्टेटफुल विजेट हेरिसक्नुभयो सो स्टेटलेस विजेटमा युजरले इन्टरेक्सन गरेर केही चेन्जेस देख्न पाउँदैन थियो
तर स्टेटफुलमा त युजरले इन्टरेक्सन गर्ने बित्तिकै केही चेन्जेसहरू देख्न पाउँछ नि त। सो हाम्रो होल एप नै चाहिँ हाम्रो स्टेटफुल हुनु पर्यो। किन डाइनामिक हुनु पर्यो किनभने त्यसले चाहिँ सर्टेन इन्फर्मेसनहरू लोड गर्नु पर्यो, युजरले इन्टरेक्सन गर्दाखेरि त्यो इन्फर्मेसनहरू चेन्जेस हुनु पर्यो। सो वी निड अ स्टेट, वी निड टु मेक अ स्टेटफुल एप। यति भइसकेपछि स्टेटको कुरा बुझ्यो, स्टेट किन चाहियो भन्ने कुरा बुझ्यो होइन। अब चाहिँ स्टेट म्यानेजमेन्ट किन चाहियो त? हाम्रो एप त ल स्टेटफुल बनाइसक्यो, हामीले हिजो पनि हेऱ्यो, लगइन फर्म बनायो, त्यसलाई स्टेटफुल बनायो, हामीले इमेल पासवर्डहरू लिएर लगइन गर्न सक्यो, लगइन गरेपछि होम पेजमा पठाउन सक्यो, स्टेटफुल बनायो, युजरले चेन्जेसहरू पनि देख्यो, लगइन गर्दा लोड गर्ने अनि नेक्स्ट पेजमा जाने, यो सबै भइसक्यो। अब चाहिँ हामीलाई स्टेट म्यानेजमेन्ट किन चाहियो त? सो इफ यु रिमेम्बर अहिले हामीले यो एप रन गर्यो भने, लेट मी रन, यसलाई चाहिँ रन गर्यो भने के हुन्छ भने हरेकचोटि हामीले रन गर्दाखेरि चाहिँ यो चाहिँ फेरि लगइन स्क्रिनबाट सुरु हुन्छ। एउटा प्रब्लम है, हामीलाई त के गर्नु छ, एकचोटि युजरले लगइन गरिसकेपछि उसलाई चाहिँ हरेकचोटि ल लगइन गर भनेर युजर नेम र पासवर्ड मागिराख्ने त राम्रो फ्लो भएन। अहिले तपाईँहरूले चलाउनु भएको कुनै पनि एप्लिकेसनले त्यसो गर्दैन। तपाईँले फेसबुक हेर्नुभयो भने फेसबुकमा एकचोटि लगइन गरिसकेपछि आइदर यु चेन्ज अ पासवर्ड, अरू कतैबाट पासवर्ड चेन्ज गर्नुभयो अथवा अरू कतैबाट तपाईँको सेसन लगआउट गर्नुभयो भने मात्रै त्यो लगआउट हुन्छ, फेरि लगइन गर्नुपर्छ, नत्र त्यो लगइनै भइबस्छ होइन। त्यो लगइन भएर बसिरहेको हुन्छ। सो सरी मेरो स्क्रिन सेयर भएको रहेछ, सो आई विल स्टार्ट द्याट। अहिलेसम्म इन्ट्रोडक्सनै गरिरहेको थिएँ, सो द्याट्स नट अ प्रब्लम होइन। सो हाम्रो एपको चाहिँ स्टेट चाहिँ चेन्ज हुने त भयो, तर हामीलाई चाहिँ के गर्नु छ भने स्टेट चाहिँ प्रपरली राख्नु छ। जस्तो एपको स्टेट चाहिँ एउटा मात्र पेजमा देखाएर हुँदैन क्या। जस्तो यो लगइन पेजले युजरलाई लगइन गर्यो भने हाम्रो चाहिँ एपभरि त्यो युजरको डेटा एक्सेस हुनु पर्यो, युजर लगइन छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई होल एपको जुनसुकै पेजमा जाँदा पनि थाहा हुनु पर्यो। अनि फ्लटरमा एउटा सजिलो उपाय भनेको चाहिँ त्यो गर्नको लागि हामीले के गर्न सक्छौँ, अस्ति हामीले हेरेका थियौँ। सो लगइन गर्ने बित्तिकै यहाँ लगइन फर्मबाट चाहिँ हामीले युजरमा जाँदाखेरि होम स्क्रिनमा जाँदाखेरि यो युजरको डेटा पास गरेका थियौँ होइन। अनि यो युजरको डेटा लिएर चाहिँ हामीले उतापट्टि होम पेजमा यो युजरको इमेल डिस्प्ले गरेका थियौँ। सो जस्ट ट्राइङ द्याट, गुगल साइन इन गरेँ मैले, अनि त्यसपछि सो होम पेजमा पुग्यो अनि होम पेजमा चाहिँ मेरो इमेल देखाइरहेछ होइन। अब म प्रत्येक पेजमा जस्तो मैले अब प्रोफाइल पेज थपेँ भने फेरि प्रोफाइल पेजमा जाँदाखेरि मैले त यही युजर नै पास गर्नुपर्ने हुन्छ। सो द्याट्स नट अ ग्रेट आइडिया। डेटालाई यसरी एउटा पेजबाट अर्को पेजमा यसरी प्यारामिटर राखेर पास गर्दाखेरि चाहिँ हाम्रो युआई र डेटा चाहिँ एकअर्कामा लिङ्क हुन्छ। अनि युआईमा केही चेन्जेस गर्दाखेरि, डेटामा केही चेन्जेस गर्दाखेरि हाम्रो होल स्ट्रक्चरै चेन्ज गर्नुपर्ने, कतिपय ठाउँमा चाहिँ बिना काममा यो डेटाहरू पास गर्नुपर्ने त्यो अवस्था आउँछ। सो हामी चाहिँ त्यो नगरेर स्टेट म्यानेजमेन्ट सोल्युसन युज गर्छौँ होइन। अनि स्टेट म्यानेजमेन्ट सोल्युसनले चाहिँ हामीलाई के दिन्छ भने एउटा ग्लोबल वे टु एक्सेस समथिङ। हामीले केही चिजलाई चाहिँ स्टेटभित्र लगेर राखिसकेपछि त्यसलाई चाहिँ त्यो सोल्युसनले प्रोभाइड गरेको मेथडहरू युज गरेर चाहिँ कुनै पनि स्क्रिनमा हामीले त्यो डेटालाई चाहिँ लोड गर्न सक्छौँ विदाउट पासिङ इट लाइक दिस के। यस्तो प्यारामिटरमा पास नगरिकन हामीले चाहिँ त्यो चिजहरू एक्सेस गर्न सक्छौँ। अनि फ्लटरमा स्टेट म्यानेजमेन्ट सोल्युसनहरू थुप्रै छ। अब कतिजनाले के रिकमेन्ड गर्छ फ्लटरले अफिसियल्ली भन्नु होला। सो देयर इज नो एनी अफिसियल रिकमेन्डेसन है, यही गर्नुपर्छ भन्ने छैन। इभन फ्लटरको अफिसियल वेबसाइटमा हेऱ्यो भने पनि हामीले 4-5वटा अप्सन देख्छौँ, जस्तो गेटएक्स, प्रोभाइडर अनि ब्लक, यो थुप्रै अप्सनहरू, स्कोप मोडल अप्सनहरू देख्छौँ होइन। सो यो मध्ये मैले 1-2टा ट्राई गरेको छु। सो म प्रोभाइडर युज गर्छु, अझै पनि प्रोभाइडर ट्राई गरेको छु। त्यसपछि रिभरपड अहिले युज गरिरहेको छु। अनि त्यसपछि फ्लटर ब्लक भन्ने छ, ब्लक पनि हामीले युज गरिरहेछौँ। अनि त्यसपछि अनि अरू पनि थुप्रै छ, जस्तो गेटएक्स भनेर अहिले नयाँ फ्लटर डेभको अफिसियल डकुमेन्टेसनमा पनि नयाँ एउटा स्टेट म्यानेजमेन्ट एड गरेको छ गेटएक्स भनेर। सो देयर आर टन्स अफ अप्सन होइन। मेरो सजेसन चाहिँ के हो भने 1-2टा आफै ट्राई गर्नुहोस्। अनि जुन चाहिँ आफूलाई एकदमै सजिलो, आफूलाई फ्रुटफुल, आफ्नो एपको लागि सुइटेबल लाग्छ, गेट स्टक विथ द्याट, त्यसलाई चाहिँ बढी युज गर्दै जानुहोस्। अब कहिलेकाहीँ चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट अनुसार पनि गर्नुपर्ने हुन्छ। जस्तो वान अफ माई प्रोजेक्ट, त्यसमा चाहिँ हामीले रिडक्स युज गरिरहेछौँ बिकज क्लाइन्ट ह्याड अलरेडी स्टार्टेड द प्रोजेक्ट विथ रिडक्स होइन। त्यस्तो केस पनि हुन्छ। तर नर्मली चाहिँ फ्लटरले चाहिँ यही गर्नुपर्छ भनेर चाहिँ हामीलाई भन्दैन है। वी क्यान युज एनी स्टेट म्यानेजमेन्ट सोल्युसन। सिम्पली एउटा इनहेरिटेड विजेटले मात्र पुग्छ हाम्रो एपको लागि, अथवा एउटा सिङ्गल स्टेटफुल विजेटले मात्र पुग्छ भने द्याट्स फाइन।
बट एप ग्रो हुँदै गएपछि हामीले कुनै न कुनै स्टेट म्यानेजमेन्ट सोल्युसन चाहिने हुन्छ अनि त्यसको लागि चाहिँ हामी डिफ्रेन्ट स्टेट म्यानेजमेन्ट सोल्युसनहरू युज गर्छौँ र आजको सेसनमा चाहिँ हामी यहाँ रिभर पड युज गर्छौँ अनि रिभर पड भनेको चाहिँ सो बिफोर देयर वाज प्रोभाइडर होइन प्रोभाइडर भन्ने थियो अनि थियो भन्दा पनि अझै पनि छ प्रोभाइडर पनि धेरैजनाले युज गरिरहनु भएको छ मैले पनि युज गरिरहेको छु अनि सेम डेभलपर प्रोभाइडर जसले बनाउनु भयो रेमी ही क्रिएटेड दिस रिभर पड अनदर स्टेट म्यानेजमेन्ट सोल्युसन अनि यसमा चाहिँ यहीँ लेखाएको छ प्रोभाइडर बट डिफ्रेन्ट प्रोभाइडर नै हो तर अलिकति प्रोभाइडरमा भएको लिमिटेसनहरूलाई चाहिँ ओभरकम गर्नको लागि प्रोभाइडरलाई रिराइट गर्दाखेरि चाहिँ धेरै चेन्जेस हुने भयो कतिजनाले प्रोडक्सनमा प्रोभाइडर युज गरिरहनु भएको छ उहाँहरूको एप चाहिँ ब्रेक हुने भयो सो ही स्टार्टेड अ सेपरेट प्याकेज रिभर पड होइन अनि आजको हाम्रो सेसनमा चाहिँ हामी यही रिभर पड युज गरेर स्टेट म्यानेजमेन्ट सोल्युसन देखाउँछौँ सो यसलाई इन्टिग्रेट गर्न सिक्छौँ अनि यसलाई युज गरेर हाम्रो डेटाहरू एपमा पास गर्न सिक्छौँ अनि त्यसपछि जस्तो रिभर पडको चाहिँ 3टा अप्सन छ अनि 3टा डिफ्रेन्ट प्याकेज पनि छ होइन सो यहाँ तल हेऱ्यो भने एउटा फ्लटर हुक्स भन्ने प्याकेज छ हुक्स रिभर पड युज गर्नको लागि हुक्स यदि फ्लटर हुक्स युज गरेको छ भने हुक्स रिभर पड युज गर्न सकिन्छ त्यसपछि फ्लटरमा युज गर्ने हो भने फ्लटर रिभर पड अनि डाट अन्ली प्रोजेक्ट विदाउट फ्लटरमा युज गर्ने हो भने रिभर पड भन्ने प्याकेज युज गर्न सकिन्छ आजको हाम्रो सेसनमा चाहिँ हामी फ्लटर रिभर पड युज गर्छौँ है हुक्स चाहिँ अलिकति बिगिनरहरूलाई चाहिँ कन्फ्युजिङ हुन्छ त्यही भएर मैले हुक्सको कन्सेप्टहरू गर्दिनँ सो हामी चाहिँ फ्लटर रिभर पड युज गर्छौँ यसले चाहिँ सो हामीलाई चाहिँ फ्लटरको जस्तै हामीलाई विजेट्सहरू दिन्छ अनि सर्टेन कन्टेक्स्ट मेथडहरू दिन्छ हाम्रो स्टेट एक्सेस गर्न स्टेटहरू प्रोभाइड गर्नको लागि है सो हामी अब स्टार्ट गर्छौँ यहाँसम्म सबैले सो जनरल आइडिया पाउनुभयो होला किन स्टेट के हो किन स्टेट म्यानेजमेन्ट चाहिन्छ किन स्टेट चाहिन्छ र किन स्टेट म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा सो हामी चाहिँ अब यहाँ हाम्रो लाइब्रेरी सबसे फर्स्टमा कुनै पनि प्याकेजहरू युज गर्दाखेरि चाहिँ हामीले डिपेन्डेन्सीमा एड गर्नुपर्ने हुन्छ फ्लटर रिभर पड हामी यहाँ डिपेन्डेन्सीमा एड गर्छौँ तपाईँहरूले म्यानुअल्ली यहाँ एड गर्न सक्नुहुन्छ फ्लटर अन्डरस्कोर रिभर पड भर्सन 0.10.1 है सो यो गरिसकेपछि चाहिँ प्याकेज गेट गर्नुपर्ने हुन्छ अनि आई थिङ्क दिस डजन्ट ह्याभ एनी नेटिभ डिपेन्डेन्सी यो चाहिँ प्याकेज हो नट अ प्लगइन नेटिभ डिपेन्डेन्सी छैन त्यही भएर हामीले चाहिँ विदाउट रिबिल्डिङ यसलाई सिधै युज गर्न सक्छौँ है सो अब फर्स्टमा चाहिँ यसको लागि हामी के गर्नुपर्छ भन्दाखेरि मेन एउटा काम चाहिँ गर्नुपर्ने हुन्छ सो हाम्रो माई एप भन्दा माथि यो मेन मेटेरियल एप भन्दा माथि चाहिँ हामीले प्रोभाइडर स्कोपलाई ऱ्याप गर्नुपर्ने हुन्छ सो इम्पोर्ट फ्लटर रिभर पड हामीले इम्पोर्ट गर्छौँ अनि त्यसपछि यहाँनिर यो माई एपलाई एकदमै टप लेभलमा गरिदिँदा चाहिँ हामीलाई सबैतिर स्टेट एक्सेसिबल हुन्छ सो यहाँ चाहिँ प्रोभाइडर स्कोप भनेर यसलाई ऱ्याप गरिदिने सो यो चाहिँ एकदम सजिलो छ प्रोभाइडरमा चाहिँ हामीले प्रोभाइडरले ऱ्याप मल्टी प्रोभाइडरले ऱ्याप गरेर हाम्रो जति पनि स्टेटमा हामीले प्रोभाइडरहरू एड गर्दै जान्छौँ त्यो पास गर्दै जानु पर्थ्यो सो यसमा चाहिँ त्यो लिमिटेसन छैन हामीले यो प्रोभाइडर स्कोप एड गरिसकेपछि चाहिँ हामीले प्रोभाइडरहरू क्रिएट गरेर जता पनि एक्सेस गर्न पाउँछौँ है सो यो भयो पहिला चाहिँ प्याकेज एड गर्ने प्याकेज एड गरिसकेपछि मेनमा चाहिँ यो प्रोभाइडर स्कोपले हाम्रो मेटेरियल एप भन्दा माथि नै ऱ्याप गरिदिने ठिक छ यति भइसकेपछि अब चाहिँ हामी हाम्रो स्टेट भेरिएबलहरू क्रिएट गरेर स्टेट म्यानेज गर्न सक्ने हुन्छौँ सो फर द्याट सरी सो अहिलेको लागि यहाँनिर म लिप फोल्डरभित्र अर्को एउटा फोल्डर बनाउँछु स्टेट भनेर है अनि यसभित्र चाहिँ एउटा फाइल बनाऊ अथ स्टेट डट डाट सो यसले चाहिँ अथेन्टिकेसन रिलेटेड स्टेटहरू सेभ गर्छ भनेर एउटा अथ स्टेट बनाऊ होइन सो यसमा चाहिँ मैले इम्पोर्ट सरी मेटेरियल परेन इम्पोर्ट फ्लटर रिभर पडलाई मैले इम्पोर्ट गरेँ है अनि त्यसपछि सो एउटा प्रोभाइडर क्रिएट गरौँ एउटा स्टेट जसले चाहिँ हाम्रो यो लगइन भइसकेपछि युजरको भ्यालु चाहिँ सेभ गर्छ होइन सो त्यसको लागि चाहिँ सरी सो
फ्लटर रिभर पर्डले एउटा स्टेट प्रोभाइडर भन्ने प्रोभाइडर हामीलाई दिन्छ सो वी क्यान युज द्याट अनि यसको टाइप चाहिँ यो युजर चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि फायरबेस अथबाट यहाँ इम्पोर्ट भइसक्यो हैन सो युजर टाइपको हामीले स्टेट प्रोभाइडर बनाउँछौँ अनि यहाँ चाहिँ रेफ भनेर रिफरेन्स प्रोभाइडर रिफरेन्स आउँछ जुन अहिले हामीलाई खासै चाहिँदैन अनि सुरुमा चाहिँ यो नल हुन्छ यसको भ्यालु नल हुन्छ किनभने सुरुमा त युजर लगड इन हुँदैन यसको भ्यालु इनिसियली नल हुन्छ अनि त्यसपछि हामीले के गर्न सक्छौँ त यहाँ अर्को फेरि अर्को एउटा भेरिएबल बनाऊ इज लगड इन सो लगड इन छ कि छैन यसलाई पनि स्टेट प्रोभाइडर यो चाहिँ बुल लगड इन छ कि छैन ट्रु र फल्स मात्र हुन्छ यसको भ्यालु अनि रेफ यसको भ्यालु बाइ डिफल्ट के हुन्छ त फल्स सुरुमा लगड इन हुँदैन सो हामीले अहिलेलाई सिम्पली यो दुईटा प्रोभाइडर बनायौँ सो इट्स अ टाइप अफ स्टेट प्रोभाइडर हैन अनि यो स्टेट प्रोभाइडरमा चाहिँ हामीले अब युजरले लगइन गरेपछि युजरको भ्यालु यसमा अपडेट गरिदिन सक्छौँ अनि यसलाई अपडेट गरिसकेपछि हाम्रो पेजमा अन्त कहाँ कहाँ हामीलाई चाहिन्छ त्यो चाहिँ हामीले एक्सेस गर्न सक्छौँ है सो लेट्स ट्राई दिस अब के गरौँ भन्दाखेरि यहाँ लगइन स्क्रिन लगइन फर्ममा लगइन गरिसकेपछि हामीले के गराएको थियो त यहाँनिर युजर आउँछ नि लगइन गरिसकेपछि युजर आउँछ अब यो युजरको भ्यालु चाहिँ हामीले यो युजर प्रोभाइडर भन्ने स्टेटमा लगेर राख्नुपर्छ है अब यहाँनिर अलिकति म डिस्क्राइब गरिदिइहाल्छु प्रोभाइडर क्रिएट गर्ने तरिका सो यहाँ चाहिँ डिफ्रेन्ट प्रोभाइडरहरू हुन्छ तपाईँहरूले अब फ्युचर भन्ने स्ट्रिम भन्ने मेथडहरू पछि पढ्नुहुन्छ होइन कति हेरिसक्नु पनि भयो होला सो फ्युचर हामीले हिजो हेरेका थियौँ सो फ्युचरको लागि हामीले फ्युचर प्रोभाइडर भनेर फ्युचर प्रोभाइडर राख्न सक्छौँ स्ट्रिमको लागि स्ट्रिम प्रोभाइडर राख्न सक्छौँ यहाँनिर चाहिँ सिम्पली स्टेट प्रोभाइडर किन गरे भने यो चाहिँ एउटा भ्यालु मात्रै प्रोभाइड गर्छ यसले जुन भ्यालु चाहिँ चेन्जेबल हुन्छ सो स्टेट भ्यालु चेन्जेबल नहुने भए हामीले यसको सट्टा प्रोभाइडर मात्र पनि युज गर्न सक्थ्यौँ है सो अहिलेको लागि हामीले के गर्यो त स्टेट प्रोभाइडर युज गर्यो सो अब यसलाई चाहिँ कसरी युज गर्ने यसको भ्यालु कसरी पुश गर्ने जस्तो यसमा चाहिँ स्टेट प्रोभाइडरमा भ्यालु कसरी पुश गर्ने हैन सो त्यसलाई हेरौँ हाम्रो लगइन भइसकेपछि जुन यो युजरको भ्यालु आउँछ त्यसलाई चाहिँ हामी स्टेट प्रोभाइडरमा राख्छौँ त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने कन्टेक्स्ट डट रिड भन्ने मेथड युज गर्न सक्छौँ आरइडी रिड हैन अनि यो युज गर्नको लागि चाहिँ फेरि हामीले रिभर पर्डलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ सो इम्पोर्ट रिभर पर्ड हैन रिभर पर्डलाई इम्पोर्ट गरेपछि यहाँ रिड गर्न सक्यो अनि हाम्रो के छ त सरी युजर प्रोभाइडर सो युजर प्रोभाइडरलाई हामीले रिड गर्न मिल्यो अनि यसको चाहिँ डट स्टेट इज इक्वल्स टु युएसईआर सो हामीले चाहिँ स्टेट यसरी अपडेट गर्न सक्छौँ सो युजर प्रोभाइडरको स्टेट लिएर त्यसलाई अपडेट गर्नु के त यो नयाँ युजरको भ्यालु जुन चाहिँ हाम्रो एपीआईबाट आइरहेको छ हामीले अथ सर्भिस कल गरिसकेपछि यहाँ साइन अप रहेछ लास्ट टाइम साइन इन sign up with email. What happened? Let me try auth state ma login with email रहेछ सो लगिन विथ इमेल भन्ने फंक्सन राखौँ अनि सेम काम यही काम हामीले कहाँ पनि गरौँ भन्दाखेरि गुगल लगइन गर्दा पनि हाम्रो स्टेट त अपडेट हुनु पर्यो नि हैन सो लगइन फर्ममा जाउँ लगइन स्क्रिनमा यहाँनेरि ओके कहाँ गएछ गुगल साइन इन ए सरी होम स्क्रिन भएछ लगइन स्क्रिनमा चाहिँ यहाँनेरि हैन त लगइन फर्म हैन सो गुगल साइन इन फेसबुक ओके साइन इन विथ गुगल यहाँनेरि पनि जब युजरको भ्यालु आउँछ अगेन वी क्यान अपडेट कन्टेक्स्ट डट रिड अनि यसको लागि यहाँ माथि हामीले के गर्नु पर्यो रिभर पर्डलाई इम्पोर्ट गर्नु पर्यो अनि त्यसपछि यो युजर प्रोभाइडर पनि हाम्रो अथ स्टेटमा छ त्यसलाई पनि के गर्नु पर्यो त इम्पोर्ट गर्नु पर्यो सो यति भइसकेपछि हामीले दुवै ठाउँमा लगइन गर्दाखेरि चाहिँ यो युजरको भ्यालु हामीले युजर प्रोभाइडर भनेर स्टेटमा लगेर राख्यौँ है अनि अब चाहिँ हामी के गर्छौँ यो होम स्क्रिनमा यसरी युजर पास गरिराख्नु पर्दैन हामीले चाहिँ अब स्टेटबाट नै यसलाई गेट गर्न सक्छौँ है यहाँ पनि हामी पास गर्दैनौँ अनि लगइन फर्ममा पनि यो युजर पास गर्दैनौँ अब चाहिँ हामी स्टेटबाट कसरी गेट गर्ने भनेर हेर्छौँ
सो होम स्क्रिनमा जाउँ हैन सरी सो स्टेटको भ्यालु गेट गर्नलाई चाहिँ हामीसँग कन्ज्युमर भन्ने अर्को विजेट छ है कन्ज्युमर भन्ने विजेट छ अहिले सिम्पली फर अन्डरस्ट्यान्डिङ म के गर्छु यो होल स्काफोल्डलाई नै मैले कन्ज्युमर भन्ने विजेटले र्याप गरिदिन्छु सो र्याप विथ न्यू विजेट गरेँ मैले कन्ज्युमर भन्ने विजेट यसलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ अगेन फ्लटर रिभर पड हैन यो इम्पोर्ट गर्नुपर्ने हुन्छ अनि त्यसपछि यो कन्ज्युमरले चाहिँ हामीलाई बिल्डर दिन्छ बिल्डर अनि यसमा हामीलाई के आउँछ भन्दाखेरि कन्टेक्स्ट वाच अनि चाइल्ड आउँछ हो अनि यति भइसकेपछि लेट मी टर्न दिस इन्टु ब्लक बडी है सो मैले के गरेँ कन्ज्युमर भन्ने विजेटले र्याप गरेँ यसको चाहिँ बिल्डर हुन्छ अनि त्यसपछि यसले चाहिँ हामीलाई कन्टेक्स्ट वाच र चाइल्ड यो तीनटा भ्यालु दिन्छ यो चाइल्ड चाहिँ हामीले यहाँ कन्ज्युमरलाई अर्को केही चाइल्ड पास गर्यो भने आउँछ अहिलेलाई यसलाई खासै इम्पोर्टेन्ट छैन भन्छु म अनि कन्टेक्स्ट र वाच मेथड यो वाच मेथडले चाहिँ हामी स्टेटको भ्यालुहरू वाच गर्न सक्छौँ अनि जब जब स्टेट चेन्ज हुन्छ यो चाहिँ यो वाचले चाहिँ यो युआईलाई रिलोड गर्छ क्या सो अहिले यहाँ के भनिरहेछ ब्याड स्टेट नो प्रोभाइडर स्कोप हामीले प्रोभाइडर स्कोप मेनमा एड गरेपछि हट रिस्टार्ट गराएको छैन सो एकचोटि हट रिस्टार्ट गरौँ हट रिस्टार्ट गरौँ हामी फेरि लगइनमा पुग्यो लेट मी जस्ट ट्राई गुगलबाट ओके सो अब चाहिँ एरर छैन सो अब यो युजरको भ्यालु त हामीले स्टेटमा राखिसक्यो यो स्टेटको भ्यालु चाहिँ अब कसरी हेर्ने त भन्दाखेरि यहाँ अब हामी के गर्छौँ भने फाइनल युजर इज इक्वल्स टु वाच गर्ने अनि यसमा चाहिँ युजर्स प्रोभाइडर यसलाई पास गरिदिने डट स्टेट यसको स्टेट चाहिँ स्टेट भनेकै हाम्रो युजर हुन्छ सरी सो यो युजरमा चाहिँ हाम्रो युजरको भ्यालु आउँछ अनि हामीले यहाँ तल युजर डट विजेट चेक गराएको ठाउँमा इन्स्टेड अफ दिस विल युज युजर हैन इमेल वाज कल्ड अन नल इफ युजर इज नट इक्वल टु नल यहाँ तल विजेट डट इमेल गरे होला सो यहाँनिर हामीले युजर डट इमेल गर्नु पर्यो हैन यति भइसकेपछि सी अब चाहिँ हामीले त्यो पास गरेको जस्तै हामीले यहाँ चाहिँ त्यो युजरको भ्यालु देख्न पायो सो वी आर नट पासिङ इट एनिमोर लेट्स रिमुभ दिस हैन सो यो रिमुभ गर्दा पनि अब चाहिँ हाम्रो स्टेटको भ्यालु यहाँ देखिरहेछ अनि अर्को इन्ट्रेस्टिङ कुरा हामीले के गर्न पाउँछ यदि मैले अहिले हट रिस्टार्ट गरेँ भने यो के हुन्छ फेरि लगइन पेजमा जान्छ है हाम्रो स्टेटहरू सबै रिलोड हुन्छ अब अर्को एउटा मेथड जुन छ फायरबेस अर्थको चाहिँ अन अथ स्टेट चेन्ज भन्ने मेथड छ है त्यसलाई इम्प्लिमेन्ट गरेर चाहिँ हामी सुरुमै युजर यदि लगड इन छ भने त्यो कसरी लगड इन देखाउने स्टेट राखेर भन्ने कुरा चाहिँ हामी यहाँ गर्छौँ सो हामी के गरौँ त भन्दाखेरि लेट मी गो टु मेन फाइल मेन डट डार्टमा जाउँ यहाँनिर यो चाहिँ स्टेटलेस विजेट छ सो लेट्स ट्राई यहाँनिर के गरौँ भन्दाखेरि स्ट्रिम बिल्डर युज गर्छु म है अझ म तपाईहरुलाई सो इन्स्टेड अफ दिस म अर्को स्ट्रिम प्रोभाइडर युज गर्न सिकाउँछु सो फाइनल सरी यसो गरौँ सो स्ट्रिम प्रोभाइडर अनि यसमा चाहिँ रेफ हैन यसले चाहिँ हामी के युज गरौँ त भन्दाखेरि फायरबेस अथ डट इन्स्टान्स डट अथ स्टेट चेन्जेस भन्ने स्ट्रिम हुन्छ सो सरी यो अथ स्टेट चेन्जेसले चाहिँ यदि लगड इन छ भने हामीलाई युजर प्रोभाइड गर्छ यदि लग आउट भयो भने यो युजरको भ्यालु चाहिँ नल आइरहेको हुन्छ सो अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने हामीसँग अब यो लगइन चेक प्रोभाइडर भन्ने एउटा
स्ट्रिम प्रोभाइडर बन्यो है। अघि यहाँ स्टेट प्रोभाइडर युज गरे जस्तो स्ट्रिम प्रोभाइडर, किन यसले अथ स्टेट चेन्जलाई हामीले हेर्यो भने यसले चाहिँ स्ट्रिम रिटर्न गरिरहेछ। सो वी आर युजिङ स्ट्रिम प्रोभाइडर हैन। अनि यति गरिसकेपछि अब मेन डट डाटमा अब रिभर पडको अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ है। अघि हामीले कन्ज्युमर विजेट युज गर्न सिक्यौँ। सो यहाँ चाहिँ हामीले कन्ज्युमर विजेट युज गर्यौँ जसले बिल्डरमा कन्टेक्स्ट वाच र चाइल्ड दिन्छ हैन। अनि अर्को एउटा इन्ट्रेस्टिङ विजेट छ, त्यो चाहिँ के छ भन्दाखेरि यो माई एपलाई हामीले यहाँनिर स्टेटलेस विजेटले एक्सटेन्ड गरेका छौँ। यसलाई चाहिँ अलिकति चेन्ज गरेर कन्ज्युमर विजेट यो पनि हामीलाई रिभर पडले दिन्छ हैन। अनि यदि यो कन्ज्युमर विजेट युज गर्यो भने चाहिँ अब हाम्रो बिल्ड मेथडमा चाहिँ बिल्ड कन्टेक्स्ट र अनि वाच पनि आउँछ क्या। यहाँ अघि हाम्रो कन्ज्युमर विजेटमा आएको वाच पनि यहाँ आउँछ, वाच मेथड हैन। अब चाहिँ सिम्पली हामीले यहाँ के गर्न सक्यौँ त, सो लेट मी चेक हाम्रो के हो त लगइन चेक प्रोभाइडर। सो लगइन चेक प्रोभाइडर डट डेटा डट भ्यालु, यसरी चाहिँ हामीले स्ट्रिमको सरी भ्यालुलाई लिन सक्छौँ है। यो डेटामा चाहिँ यो डेटा चाहिँ नल आउन सक्छ, त्यही भएर हामीले चाहिँ यहाँ यो नल अपरेटर राखेको। यदि नल छैन भने यसको भ्यालु गेट गर्ने। सो यो लगइन चेक भनेको चाहिँ युजरै हो एक्चुअली, यसलाई युजरै भन्दा पनि हुन्छ किनभने यसको भ्यालु हामीले हेऱ्यौँ भने इट्स रिटर्निङ युजर हैन। यो युजर आइसकेपछि चाहिँ अब हामीले सुरुमै यदि युजर लगड इन छ कि छैन भन्ने चेक गर्न सक्छौँ। सो यहाँनिर म के काम गर्छु भने, सो यदि युजर नट इक्वल टु नल छ भने होम स्क्रिन, अदरवाइज लगइन स्क्रिन हैन। अनि अर्को एउटा काम के पनि गरौँ हामी, यहाँनिर अथ स्टेटमा हामीले एउटा प्रोभाइडर भित्र अर्को प्रोभाइडरलाई पनि चेन्ज गर्न सक्छौँ। सो त्यसको लागि पहिला म यसलाई ब्लक बडी बनाउँछु हैन। अनि यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि रेफ डट वाच सरी रेफ डट रिड, ठिक छ। यो पनि नगरौँ। सो सरी यो वाच गरेँ, युजरको भ्यालु यहाँ आइरहेछ। सो हामी चाहिँ होम स्क्रिनमा र लगइन स्क्रिनमा अलरेडी लगड इन छ भने होम स्क्रिनमा जाने, होइन भने लगइन स्क्रिनमा जाने। लेट्स सी है त। अब चाहिँ हट रिस्टार्ट गरौँ। सी हाम्रो चाहिँ सिधै होम स्क्रिनमा गयो इन्स्टेड अफ लगइन स्क्रिन यदि युजर नल छैन भने हैन। अनि यहाँ चाहिँ युजरको भ्यालु आइरहेको छैन, किन आइरहेको छैन भन्दाखेरि हामीले यो गेट चाहिँ गर्यौँ यो लगइन चेक प्रोभाइडरबाट, तर होम स्क्रिनमा चाहिँ हामीले पास गरेको छैन हैन। होम स्क्रिनमा चाहिँ हामीले के युज गरिरहेछौँ त, यो युजर प्रोभाइडर युज गरिरहेछौँ, त्यही भएर यसले भ्यालु लिइरहेको छैन। सो फर दिस आई थिङ्क यसको लागि चाहिँ अहिले हामी खासै केही पनि गर्दैनौँ। सो वी क्यान आई थिङ्क वी क्यान डु यसमा मेनबाट, यसबाट पनि हामीले यसलाई चाहिँ अपडेट गर्न सक्छौँ। अर यहाँनिर है यो युजर प्रोभाइडरमा अब एउटा प्रोभाइडरबाट अर्को प्रोभाइडरलाई कसरी रिड गर्ने, सो यसको चाहिँ म चेन्ज गर्छु। आई क्यान गो ब्याक। मैले अलिकति के गरेँ भन्दाखेरि यो लगइन चेक प्रोभाइडरमा चाहिँ यो युजर प्रोभाइडर रिड गर्ने होइन कि हामीले चाहिँ उल्टो गर्नुपर्ने भयो। के गर्नु पर्यो भने यो लगइन चेक प्रोभाइडरले युजरको भ्यालु रिटर्न गरेर हुन्छ। सो मैले चाहिँ युजर प्रोभाइडरबाट यदि यो लगइन चेक प्रोभाइडरलाई वाच गरेँ भने मैले सिधै यसलाई वाच गरेर त्यसको भ्यालु चाहिँ यहाँ अपडेट गर्न पाउँछु। सो यसलाई चाहिँ म चेन्ज गर्छु है, कन्भर्ट टु ब्लक बडी। अनि यसमा चाहिँ इक्वल्स टु वाच लगइन चेक प्रोभाइडर सरी रेफ डट वाच। यो रेफ युज गरेर चाहिँ हामीले यसरी एउटा प्रोभाइडरबाट अर्को प्रोभाइडरलाई पनि वाच रिड गर्न सक्छौँ डट भ्यालु हैन। अनि यहाँ चाहिँ नल रिटर्न गर्न सक्दा हामी के गर्न सक्छौँ, युजर रिटर्न गर्न सक्छौँ। सो यति भइसकेपछि अब हट रिस्टार्ट गऱ्यो भने यो होम पेजमा यो युजरको भ्यालु पनि देखाउँछ। लेट्स चेक, युजरको इमेल पनि यहाँ देखिनु पर्ने हुन्छ। सी यो युजरको इमेल पनि देखियो। केले त यो स्ट्रिम प्रोभाइडर जसलाई हामीले यहाँ पनि यो रिफरेन्सबाट वाच गरिरहेछौँ। अब हामीले अरू के हटाइदिन सक्छौँ भन्दाखेरि लेट्स गो टु लगइन फर्म।
यहाँनिर यो अपडेट गरेको यो पनि हटाइदिन सक्छौँ। अनि त्यसपछि लगइन स्क्रिनमा यहाँनिर यो अपडेट गरेको, किनभने यो चाहिँ अटोमेटिकली त्यो लगइन चेक प्रोभाइडरलाई वाच गरेर अटोमेटिक हुन्छ अब चाहिँ सबै काम है। अब म एउटा लगआउट बटन पनि राखिदिन्छु अहिलेलाई, यही यो इमेलको मुनि लगआउट बटन नै राखिदिन्छु। सो फर्स्टमा हामी के गरौँ भन्दाखेरि अथ सर्भिसमा चाहिँ एउटा लगआउट फङ्सन बनाऊ, साइन इन विथ गुगल लगइन विथ इमेल। सो लगआउट भन्ने फङ्सन बनाएँ। सो यसमा चाहिँ ट्राई क्याच यदि लगआउट फेल भयो भने फल्स रिटर्न गर्ने हैन। यसलाई असिंक मेथड बनाऊ। हैन असिंक्रोनस मेथड बनाए। अनि त्यसपछि यहाँ ट्राईमा के गर्नु पर्यो त, अवेट अथ डट साइन आउट मेथड कल गरिदिने है, अरू केही पनि गर्नु पर्दैन। अनि यति भइसकेपछि सो फ्युचर अर बुल डजन्ट इन विथ रिटर्न स्टेटमेन्ट, यसलाई नै मैले सिधै रिटर्न सरी अवेट ट्रु गर्न सक्छु। यो साइन आउटले सायद रिटर्न भोइड गर्छ हैन। सो हामीले चाहिँ के गर्यौँ, साइन आउट मेथड कल गर्यौँ। अनि यदि साइन आउट सक्सेस भयो, केही एरर आएन, एक्सेप्सन आएन भने रिटर्न ट्रु गऱ्यौँ, अदरवाइज फल्स गऱ्यौँ हैन। अनि म होम स्क्रिनमा अहिले यो इमेल जहाँ देखाइरहेछ यसको मुनि सो मैले इमेल देखाइरहेको छु हैन। यसलाई चाहिँ म कलम बनाएर सरी अझ लिस्ट हाल लेट्स मेक इट लिस्ट हाल। अनि यसलाई टाइटल, अनि त्यसपछि चाहिँ यहाँ सब टाइटल भन्दा पनि लेट्स पुट ट्रेलिङ। यसको यो सरी यो हाइटलाई हटाइदिउँ। ट्रेलिङमा चाहिँ आइकन बटन सरी अथ सर्भिस डट लगआउट हैन। यसमा चाहिँ म लगआउट कल गर्छु। सो कन्टेनर कलर्स डट वाइट, लेट मी एड हाइट 80, यो प्याडिङ हटाइदिउँ हैन। there somehow स्ट्याकमा छ अलाइन टप सेन्टर। ओके फर नाउ इट वर्क्स। यो बटनलाई मैले अब राइट नाउ मैले यो बटनलाई ट्याप गरेँ भने यो चाहिँ लगआउट हुन्छ। इट शुड लगआउट इफ यू डोन्ट सी एनी एरर। डिबग कन्सोलमा ओके वी डोन्ट सी एनी एरर। अब हट रिस्टार्ट गरेर मैले ट्राई गरेँ भने I'm still not logged out. Okay, sign out हुनुपर्ने थियो। Let me try main screen. Sorry, let me close this. Home screen मा await is this being tapped? Okay, your button tap भइरहेको छैन। Let me try. Somehow यसको पोइन्टर चाहिँ यहाँ तल गइरहेछ जस्तो छ हैन। Okay. स्ट्याकले गर्दाखेरि के भइरहेछ, लेट मी ट्राई है। म के गर्छु भन्दाखेरि
अहिलेको लागि म लगआउट बटन चाहिँ माथि एप बारमा राखिदिन्छु सो इट्स नट बिन ट्याप्ड हियर हैन यो ट्याप भइरहेको छैन सो यसलाई चाहिँ म सिम्पली के गरिदिन्छु भन्दाखेरि यहाँनिर एप बारको एक्सन्समा अर्को एउटा बटन थपिदिन्छु लगआउट बटन सो यसलाई ट्याप गरेपछि चाहिँ हाम्रो लगआउट हुन्छ हामी ब्याक टु लगइन स्क्रिनमा जान्छौँ किनभने हामीले मेनमा चाहिँ यो लगइन चेक प्रोभाइडरलाई वाच गरिरहेछौँ अनि यो फायरबेसले चाहिँ अटोमेटिकली त्यो अथ स्टेट चेन्जेस भन्ने फङ्सन चाहिँ एभ्री टाइम अथ स्टेट चेन्ज हुँदाखेरि यो फङ्सन कल भइरहेको हुन्छ अनि यसले चाहिँ रिटर्न ब्याक गर्छ आइदर युजर नल रिटर्न गर्छ लगड इन छैन भने अर लगड इन छ भने चाहिँ युजर रिटर्न गर्छ हैन अनि फेरि अब मैले त यहाँ सबैतिरबाट युजरको भ्यालुहरू हटाइसकेँ लेट मी सो यु सो लगइन स्क्रिनमा गुगल साइन इन गरेपछि मैले केही गरेको छैन होम स्क्रिनमा पुश मात्र गरेको छु अब यो पनि खास गर्नु पर्दैन किनभने यो पनि अटोमेटिक हुन्छ लेट मी रिमुभ दिस एज वेल है सो यो युजर नल छैन भने यो पनि हटाइदिउँ अनि लगइन फर्ममा पनि यो हटाइदिउँ हैन यो चाहिँ किन चाहिँदैन त अब भन्दाखेरि हामीले यहाँ मेन स्क्रिनमा अगेन यो लगइन चेक प्रोभाइडरलाई वाच गरिरहेछौँ अनि लगइन सक्सेसफुल भयो भने यसले त अटोमेटिकली होम स्क्रिन देखाउँछ लगइन फेल्ड भयो भने लगइन स्क्रिन देखाउँछ सो लेट मी हट रिस्टार्ट अनि हाम्रो सिम्पली चेक गरौँ है त काम गर्छ कि गर्दैन सो लेट्स ट्राई एकचोटि लगइन ट्राई गरौँ हामीले हिजो बनाएको टेस्ट अकाउन्टबाट है लगइन थिच्यो भने इट सुड लगइन एन्ड अटोमेटिकली हाम्रो चाहिँ होम स्क्रिन देखिनुपर्छ देखिरहेछ तर यो डायलग चाहिँ गइरहेको छैन किनभने मैले यो उ गरेको छैन है यहाँनिर पप यो चाहिँ गर्नुपर्ने हुन्थ्यो अब हट रिस्टार्ट गऱ्यो भने यो सिधै कहाँ जान्छ त होम स्क्रिनमै जान्छ किनभने हाम्रो अलरेडी लगड इन भइसक्यो फेरि लगआउट गऱ्यो भने ब्याक अनि साइन इन विथ गुगल गऱ्यो भने फेरि साइन इन हुन्छ हामी डिरेक्टली होम पेजमा जान्छौँ अब जति हट रिस्टार्ट गरे पनि हामी चाहिँ डिरेक्टली होम पेजमै जान्छौँ किनभने हाम्रो लगड इन स्टेट चाहिँ हामीले स्टेटमा राखेको छ अनि मेन स्क्रिनमा स्टेट चेक गरिरहेछौँ स्टेटमा यदि लगड इन छ भने सिधै होम स्क्रिन देखाउने छैन भने चाहिँ लगइन स्क्रिन देखाउने गर्छौँ है सो आई थिङ्क आजको सेसन चाहिँ मैले सोचे भन्दा अलिकति छिटै सिद्धियो यसमा चाहिँ यही नै हो मेजर कुराहरू चाहिँ जस्तो स्टेट म्यानेजमेन्ट हामीलाई किन चाहिन्छ स्टेट म्यानेजमेन्ट कसरी गर्ने यो चाहिँ एउटा तरिका भयो बट देयर आर टन्स अफ अदर अप्सन है जस्तो यसमा पनि हामीले सिम्पली यहाँ जस्तो कतिपय केसेसहरू हुन्छ हाम्रो कम्प्लेक्स स्टेट म्यानेजमेन्ट सोल्युसन चाहिने हुन्छ त्यो सबै चाहिँ सपोर्ट गर्छ रिभरपोर्टले यदि हामीले चाहिँ यहाँ रिभरपोर्टको डकुमेन्टेसनहरू हेऱ्यौँ भने प्रोभाइडर्स भनेर हेऱ्यौँ भने धेरै थरीको प्रोभाइडरहरू छ जस्तो एउटा सिम्पली प्रोभाइडर अनि त्यसपछि सो यसले यहाँ दिएको छ कि छैन प्रोभाइडर मोडिफायर यसमा यो दिएको रहेनछ सी हियर स्टेट प्रोभाइडर होइन अनि यसको चाहिँ हामीले उ हेर्न सक्छौँ जस्तो एपिआई रिफरेन्स हेर्न सक्छौँ फ्लटर रिभरपोर्टको एपिआई रिफरेन्स यदि हेऱ्यो भने चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ जस्तो सरी प्रोभाइडर अनि त्यसपछि रुट प्रोभाइडर स्कोप प्रोभाइडर होइन अनि स्टेट नोटिफायर प्रोभाइडर स्टेट प्रोभाइडर स्ट्रिम प्रोभाइडर अनि थुप्रैवटा छ यहाँ मेबी फ्युचर प्रोभाइडर पनि छ सो यस्तो डिफ्रेन्ट टाइपको प्रोभाइडर बेस्ड अन कन्डिसन होइन तपाईँ फ्युचर युज गर्दै हुनुहुन्छ भने फ्युचर प्रोभाइडर चाहियो जस्तो हामीले अघि यहाँ स्टेट डिफाइन गर्दाखेरि हेऱ्यौँ स्ट्रिमको लागि हामीले स्ट्रिम प्रोभाइडर युज गऱ्यौँ अनि सिम्पल स्टेटको लागि स्टेट प्रोभाइडर युज गऱ्यौँ अनि सिम्पल हाम्रो जस्तो डिपेन्डेन्सी इन्जेक्ट गर्नु छ भने हामीले चाहिँ सिधै प्रोभाइडर मात्र पनि युज गर्न सक्छौँ सो डिपेन्डिङ अन कन्डिसन वी क्यान युज भेरियस टाइप्स अफ प्रोभाइडर टु म्यानेज आवर स्टेट होइन अनि स्टेट यसलाई म सर अलिकति रिभाइज गरिदिन्छु सो प्रोभाइडर हामीले कुनै पनि भ्यालु प्रोभाइड गर्नु छ अथवा कुनै पनि स्टेटमा केही पनि चिज प्रोभाइड गर्नु छ भने हामीले यसरी डिफाइन गर्छौँ एज अ भेरिएबल होइन हाम्रो प्रोभाइडर चाहिँ एउटा भेरिएबलको रूपमा डिफाइन हुन्छ रिभरपोर्टमा चाहिँ है सो हामीले यहाँनिर चाहिँ स्टेट प्रोभाइडर भनेर प्रोभाइडर डिफाइन गऱ्यौँ अनि यहाँ अर्को स्ट्रिम प्रोभाइडर भनेर अर्को प्रोभाइडर अनि फेरि अर्को प्रोभाइडर सो वी हेभ थ्री
3 डिफ्रेन्ट प्रोभाइडर्स हामीले यहाँ डिफाइन गरेका छौँ हैन सरी अनि यो डिफाइन गरिसकेपछि अब हामीले के गर्न सक्छौँ त यसलाई अपडेट गर्न सक्छौँ जुन चाहिँ अघि मैले लगइन स्क्रिनमा यहाँनेरि चाहिँ त्यो अपडेट राखेर देखाएको थिएँ हैन कन्टेक्स्ट डट रिड गरेर अनि त्यसको स्टेटको भ्यालु चेन्ज गर्नु भनेको नै स्टेटलाई सरी त्यो यो स्टेट प्रोभाइडरलाई अपडेट गर्नु हो अब अरू स्टेट नोटिफायर प्रोभाइडरहरूको पनि आफ्नै स्टेट अपडेट गर्ने तरिका हुन्छ त्यो चाहिँ तपाईहरुले त्यसको डकुमेन्टेसन अनि त्यसपछि यहाँ गएर हेर्नुभयो भने रिभरपोर्टको यहाँ इक्जाम्पल्सहरु पनि छ सिम्पल काउन्टर एप टु डु लिस्ट एप अनि मार्बलको एपीआई युज गरेको इक्जाम्पलहरु पनि छ अनि मेरो आफ्नै पनि रिभरपोर्टको स्याम्पलहरु छ जुन तपाईले हेर्न सक्नुहुन्छ सो त्यो हेरेर चाहिँ के प्रोभाइडरहरु युज गर्न सकिन्छ कसरी युज गर्ने भन्ने कुरा चाहिँ तपाईले जान्न सक्नुहुन्छ हैन अरु डिफ्रेन्ट प्रोभाइडर अनि कसरी अपडेट गर्ने भन्ने कुरा सो एउटा अपडेट गर्ने तरिका चाहिँ त्यो कन्टेक्स्ट डट रिड गरेर एउटा मैले यहाँ सिकाएँ हैन अनि यति गरिसकेपछि अर्को चाहिँ एउटा प्रोभाइडर भित्रबाट अर्को प्रोभाइडरलाई वाच गर्ने अथवा रिड गर्ने पनि गर्न सक्छौं सो यो युजर प्रोभाइडर त हाम्रो के छ यसमा डिपेन्डेन्ट छ नि यदि लगइन भयो भने यो युजर प्रोभाइडरमा युजरको भ्यालु अपडेट हुनु पर्यो लगइन छैन भने पनि अपडेट भएर नल बस्नु पर्यो सो हामीले यहाँ के गर्यौं त यो युजर प्रोभाइडरमा यो लगइन चेक प्रोभाइडरलाई वाच गर्यौं अनि यसको भ्यालु चाहिँ हामीले यहाँ यो युजर प्रोभाइडरमा अपडेट गरिराछौं सो one provider can depend on another provider हैन त्यसपछि हामीले यसरी चाहिँ तीनटा प्रोभाइडरहरु डिफाइन गरे अब यहाँनेरि यो हामीले डिफाइन गर्यौं तर युज गरेन सो यसलाई रिमुभ गर्दिदा पनि हुन्छ है सो वी डिड नट नीड दैट बिकज अफ दिस लगिन चेक प्रोभाइडर हैन यसले अटोमेटिक त्यो लग्ड इन छ कि छैन त्यो अटोमेटिक प्रोभाइड गर्छ भनेर चाहिँ हामीलाई त्यो बुलियन भ्यालुहरु चाहिएन अनि त्यसपछि स्टेट डिफाइन गरे अब रिड गर्नु पर्यो नि त्यसलाई वाच गर्नु पर्यो रिड गर्नु पर्यो त्यसको लागि चाहिँ दुईटा अप्सन देखाएँ मैले एउटा कन्ज्युमर भन्ने विजेट छ हैन यो चाहिँ हामीले बिल्ड मेथड भित्र कहीँ पनि युज गर्न सक्छौं यो कन्ज्युमर विजेटलाई अनि यसले चाहिँ हामीलाई बिल्डर भित्र कन्टेक्स्ट वाच र चाइल्ड दिन्छ यो चाइल्ड चाहिँ कन्ज्युमरमा कुनै चाइल्ड पास गर्यो भने त्यो चाइल्ड दिने हो त्यो भन्दा बाहेक वाच मेथड दिन्छ वाच मेथडले चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि कुनै पनि प्रोभाइडरको स्टेटलाई वाच गर्न सक्छौं अनि त्यो चाहिँ त्यो स्टेटमा के चेन्ज हुने बित्तिकै यो भ्यालु चाहिँ यहाँ चेन्ज हुन्छ यो युआई आफै रिबिल्ड हुन्छ क्या यो बिल्डहरु हुने काम चाहिँ जस्तो स्टेटफुल विजेटमा तपाईले के चेन्ज गर्ने बित्तिकै आफै अटोमेटिक यो बिल्डहरु चेन्ज भएको रिबिल्ड भएर अपडेट देखिन्थ्यो नि हैन सो सेम केस यसले पनि यो बिल्डहरु चाहिँ अटोमेटिकली ह्यान्डल गर्छ सो एउटा तरिका यो कन्ज्युमर भयो अनि अर्को फाइनली अर्को तरिका पनि छ इन्स्टेड इफ यु आर युजिङ स्टेटलेस विजेट हैन यदि स्टेटलेस विजेट गर्नु भएको छ भने चाहिँ यु क्यान चेन्ज इट टु कन्ज्युमर विजेट अनि स्टेटलेस विजेटले बिल्ड मेथडमा हामीलाई कन्टेक्स्ट मात्रै दिन्थ्यो भने कन्ज्युमर विजेटले चाहिँ हामीलाई बिल्ड मेथडमा कन्टेक्स्ट र वाच दिन्छ दिस वाच इज अगेन सिमिलर टु दिस कन्ज्युमर यो कन्ज्युमरले यो वाच र यतापट्टि यो कन्ज्युमर विजेटले दिने यो वाच सेम हो अनि यसमा चाहिँ हामीले फेरि अगेन वी क्यान वाच एनी अदर प्रोभाइडर्स त्यसको स्टेटलाई वाच गरेर त्यसको भ्यालु यहाँ हुने चेन्ज हुने बित्तिकै जस्तो रिभिल्ड भइरहेछ सो मैले लग आउट गर्ने बित्तिकै म लगइन स्क्रिनमा पुग्छु अनि लगइन गर्ने बित्तिकै होम स्क्रिनमा पुग्छु हामीले नेभिगेसनहरु खासै केही पनि युज गरेका छैन हैन यो सबै अटोमेटिकली हाम्रो स्टेटले ह्यान्डल गरिरहेछ सो द्याट्स अल फर टुडेज सेसन गाइज हैन यति नै हो यो सिम्पल अब यसमा चाहिँ फर्दर आई थिंक अब फर्दर सेसनमा उमेश जीले चाहिँ तिमीहरुलाई एउटा कम्प्लिट त्यो यो बनाएको यो ब्लग एपलाई नै आई थिंक फायरबेस अथवा फायर स्टोर के युज गरेर स्टेट म्यानेजमेन्ट युज गरेर कसरी गर्न सकिन्छ भनेर उहाँले देखाउनुहुन्छ होला सो गुड लक फर दैट अनि आजको चाहिँ अरु के छ अब क्वेशन आई ओपन क्वेशन सेसन हैन कसैलाई केही क्वेशन सोध्नु छ केही क्वेरीजहरु छ सो इट्स द टाइम अब चाहिँ तपाईहरु सोध्न सक्नुहुन्छ है क्वेशन्सहरु ओके आफैले अनम्युट गरेर क्वेशन्सहरु सोधिदिनु होला कसैलाई क्वेशन्सहरु छ भने हिजो आई थिंक वी हैव हिजोको पनि क्वेशन्स अलिकति बाँकी नै थियो होला तिनीलाई पनि सोधिदिनु होला आज अलिकति छिटो पनि भएको छ सो यु क्यान आस्क है केही समस्या छ हिजोको आजको कुरामा केहीमा कन्फ्युजन अरु केही कुरा सोध्न मन लागेको छ इफ यु हेभ एनीथिङ फायरबेसमा कनेक्ट गरेपछि मल्टिडेक्स एरर आएको थियो ओके आई थिंक त्यो मल्टिडेक्स एरर चाहिँ तपाईले पुरानो प्रोजेक्टमा युज गर्नुभयो होला
build.gradle सो मल्टिटेक्सको लागि यहाँनेर यु निड टु इनेबल है मल्टिटेक्स एरर आयो यदि भने चाहिँ तपाईले दुईटा काम गर्नुपर्छ एउटा यो एन्ड्रोइड एपको build.gradle मा लेट मी क्लोज अदर्स हैन एन्ड्रोइडको एप भित्रको build.gradle है दुईटा build.gradle हुन्छ एउटा एन्ड्रोइड फोल्डर भित्र अर्को चाहिँ एप भित्र सो एन्ड्रोइड एप build.gradle को डिफल्ट कन्फिग मा चाहिँ एउटा मल्टिटेक्स इनेबल्ड ट्रू गर्नुपर्छ फर्स्ट अनि नेक्स्ट यहाँनेर यो मल्टिटेक्स सपोर्टको इम्प्लिमेन्टेसन एड गर्नुपर्ने हुन्छ यो दुईटा चीज गरेपछि चाहिँ तपाईको मल्टिटेक्स एरर हराउँछ है अनि अर्को एरर एन्ड्रोइड एक्सको एरर आउन सक्छ त्यो भनेको चाहिँ तपाईको प्रोजेक्ट धेरै पुरानो भयो त्यसलाई म्यानुअली अपग्रेड गरिराख्नु भन्दा फ्लटरको नयाँ भर्सनबाट प्रोजेक्ट क्रिएट गर्नुभयो भने चाहिँ आई थिंक यो मल्टिटेक्स र अनि त्यसपछि एन्ड्रोइड एक्स दुईटैको एरर आउँदैन है सो द्याट्स इट त्यही नै हो मल्टिटेक्सको कुरा चाहिँ ओके अरु कसैको केही क्वेशन्स आज कसै के क्वेशन छैन सबैले राम्रोसँग बुझ्नु भयो क्या मेसेजिङ एन्ड भिडियो च्याटिङ एप कसरी बनाएको हुन्छ थ्योरी कन्सेप्ट ओके सो मेसेजिङ एन्ड भिडियो च्याट सो दुईटालाई अलिकति म छुट्याएर भन्छु मेसेजिङ भनेको तपाईले गुगलको सरी फेसबुकको मेसेन्जर जस्तो च्याट भन्न खोज्नु भयो होला हैन सो च्याट एप्लिकेसनहरु चाहिँ रियल टाइम एप्लिकेसन है रियल टाइम एप्लिकेसन भनेको कस्तो तपाई अनलाइन हुँदा त उताको युजरले पठाउने बित्तिकै तपाईलाई रियल टाइममा त्यो डेटा आउनु पर्यो नि सर्भरमा तपाईले एपीआईहरु केही पनि नगरिकन अनि त्यसको लागि चाहिँ अहिले राइट नाउ सरी यहाँ पनि एउटा चाहिँ रियल टाइम काम भइराछ तपाईले यो हेर्नु भयो भने जस्तो यो अर्थ स्टेट चेन्जेस भन्ने कुरा चाहिँ रियल टाइममा भइराछ त लगइन गर्ने बित्तिकै यो चेन्जेसहरु चाहिँ अपडेट भएर रियल टाइममा फिडब्याक आइराछ हैन सो त्यस्तै हुन्छ रियल टाइममा तपाईले च्याट गरेको डेटा चाहिँ रियल टाइममा हुनु पर्यो अब थ्योरिटिकली भन्दा यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा रियल टाइम सर्भर हुनु पर्यो जस्तो फायर स्टोर फायरबेस युज गर्नुभयो भने इट्स इटसेल्फ फर रियल टाइम हैन फायर स्टोरमा चाहिँ हामीले डेटा चेन्जेसहरु लिसन गर्न मिल्छ रियल टाइममा सो च्याट एप्लिकेसन बनाउन एकदमै सजिलो हुन्छ फायर स्टोरहरु युज गरेर युट्युबमा टन्नै ट्युटोरियलहरु भेट्नुहुन्छ फ्लटर फायरबेस युज गरेर रियल टाइम च्याट एप्लिकेसन बनाएको है अनि अर्को चाहिँ यदि फायरबेस युज गर्नुहुन्न भने चाहिँ नेक्स्ट चाहिँ अप्सनहरु भनेको सकेट आइओ हैन सकेट आइओ भनेको चाहिँ एकदमै पपुलर यो रियल टाइम एप्लिकेसन बनाउने तरिका हो सकेट आइओ युज गरेर चाहिँ तपाईले रियल टाइम कनेक्सन जस्तो इन टु इन कनेक्सन त्यहाँ चाहिँ ओपन गर्ने सकेट कनेक्सन ओपन गर्ने अनि त्यसपछि चाहिँ तपाईले डेटा चाहिँ त्यहाँ रियल टाइममा पास गर्न मिल्छ अनि त्यो सकेटलाई चाहिँ लिसन गर्दै त्यसमा आएको भ्यालुहरु अपडेट गर्न मिल्छ सेन्ड गर्न मिल्छ सो द्याट्स हाउ च्याट एप्लिकेसन ह्यापन्स हैन अनि अर्को चाहिँ भिडियो च्याटिङ एपको कुरा छ त्यसमा पनि सिमिलर हो रियल टाइम हो यहाँनिर च्याट एप्लिकेसनमा टेक्स्टहरु पास गरिरहेको थियो भने भिडियो च्याट एप्लिकेसनमा चाहिँ भिडियो डेटा सेन्ड हुनु पर्यो अनि भिडियो र अडियो सेन्ड हुनको लागि चाहिँ हामीले सिम्पली सकेटहरु यस्तो युज गरेर हुँदैन हामीले ओपन सोर्स हेर्छौं भने वेब आरटीसी भन्ने प्लेटफर्म छ वेब आरटीसी ले चाहिँ हामीलाई यो भिडियो च्याट कल एप्लिकेसनहरु बनाउन रिक्वायर्ड त्यो कन्सेप्टहरु चाहिँ हामीलाई दिन्छ के त्यसको बिहाइन्ड लजिकहरु चाहिँ हामीलाई दिन्छ सो दैट वी डोन्ट हैव टु राइट फ्रम ग्राउन्ड अप के ग्राउन्ड अपमा लेख्दाखेरि चाहिँ अहिलेको जस्तै हुन्छ सो समथिङ लाइक सकेट आयो जसमा चाहिँ इन्स्टेड अफ टेक्स्ट डेटा वी पास इन भिडियो स्ट्रिम हैन इमेजको स्ट्रिम भिडियो भनेको त इमेजको स्ट्रिम न हो सो इमेजको स्ट्रिमहरु अनि साउन्डको लागि साउन्ड स्ट्रिमहरु हामीले चाहिँ पास गर्छौं अनि एकपटि रिड गर्नु पर्यो कतै सर्भर हुन्छ सर्भरले त्यसलाई म्यानेज गर्छ वेब आरटीसी को केसमा चाहिँ सर्भर हुँदैन आई थिंक इट्स पियर टु पियर सर्भरलेस कनेक्सन हुन्छ सो त्यस्तो हालको हुन्छ अनि यस्तो हालको एप्लिकेसन बनाउन पनि जस्तो फायरबेस जस्तो सोलुसनहरु छ जस्तो अगोरा अनि त्यसपछि अरु थुप्रै अल्टरनेटिभहरु छ तपाईले चाहिँ जसलाई युज गरेर रियल टाइम भिडियो च्याट एप्लिकेसनहरु बनाउन सक्नुहुन्छ है सो त्यो भयो अनि त्यसपछि आई थिंक बेसिक कन्सेप्ट बुझ्नु भयो होला यसको हामीले गराइराको एपमा गुगल म्यापको एपीआई कसरी राख्ने सर गराइराको एपमा गुगल म्यापको एपीआई राख्न चाहिँ गुगल म्यापमा गुगलको अकाउन्ट तपाईको पेड अकाउन्ट हुनुपर्छ है गुगलले आई थिंक फ्रम 2013-14 कहिलेतिर अपडेट गरे हो
त्यो बेलादेखि चाहिँ विदाउट पेमेन्ट एक्टिभेसन कस्ट चाहिँ लाग्दैन। तपाईँले एक्चुअली त्यो सर्भिसको लागि फ्री टायर पनि छ, पे गर्नु पर्दैन। तर तपाईँको अकाउन्ट पेमेन्ट एक्टिभेसन छैन भने चाहिँ तपाईँले म्यापको एपिआईहरू युज गर्न पाउनुहुन्न। सो तपाईँको अकाउन्ट चाहिँ पहिला पेमेन्ट एक्टिभेटेड हुनुपर्छ, त्यसमा कुनै पेमेन्ट मेथड क्रेडिट कार्ड राखेर एक्टिभ गर्नुपर्छ, अनि मात्रै त्यो एपिआई चाहिँ युज गर्न पाउनुहुन्छ। सो एपिआई त्यसको मैले आई थिङ्क आई हेभ गिटहबमा मेरो इक्जाम्पल पनि छ गुगल म्याप एपिआई युज गरेको, मेबी भिडियो पनि छ युट्युबमा, सो हेर्न सक्नुहुन्छ। तर पेमेन्ट एक्टिभ नगरी चाहिँ पाउनुहुन्न। सो नेक्स्ट धीरज जी, हरेक युजरको लागि बेग्ला बेग्लै फिड आउने टाइपको बनाउन हामी यो इभेन्टमा, ओके यो चाहिँ अब भोलिको सेसनमा उमेशजीले भन्नुहुन्छ हरेक युजरको लागि बेग्ला बेग्लै फिड, यो गर्नलाई चाहिँ युजरले फलो गर्ने कन्सेप्टहरू हुन्छ। यो चाहिँ अलिकति भ्याइँदैन होला, आई डोन्ट थिङ्क सो है, कतिको भ्याइन्छ। सो उमेशजी विल अपडेट यु अन दोज डिटेल्स, यो के गर्न मिल्छ भनेर। अनि सागर, एन्ड्रोइड एक्सको माइग्रेसनको बारेमा भनिदिनु न। सो त्यसको बारेमा चाहिँ भनिदिनु भन्दा पनि म चाहिँ तपाईँलाई देखाइदिन्छु। एन्ड्रोइड एक्स इन्कम्प्याटिबिलिटिजको चाहिँ फ्लटरको आफ्नै डकुमेन्टेसन छ, त्यो चाहिँ म तपाईँहरूलाई सो गरिदिन्छु। सो एन्ड्रोइड एक्स माइग्रेसन है, यसको लिङ्क एड गर्नु होला। सो फ्लटर dev/docs/development/androidx-migration हैन, यसले चाहिँ तपाईँलाई दुईटा अप्सन देखाइदिन्छ, म्यानुअली और एन्ड्रोइड स्टुडियोबाट। एन्ड्रोइड स्टुडियोबाट गऱ्यो भने चाहिँ सिम्पली सिधै गर्न सकिन्छ हैन। यो डक्सलाई फलो गर्नुभयो भने यु क्यान इजिली अपग्रेड एनी प्रोजेक्ट टु एन्ड्रोइड एक्स। अनि मेरो सजेसन चाहिँ एन्ड्रोइड स्टुडियो युज गरेर गर्नुहोस्, किनभने यसले चाहिँ अटोमेटिक गरिदिन्छ धेरै कामहरू। तपाईँले म्यानुअली यो इच एन्ड एभ्री लाइन अफ कोड लेखिरहनुभन्दा एन्ड्रोइड स्टुडियो युज गरेर चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ है एन्ड्रोइड एक्समा। सो ओके, अरू कसैको क्वेसन्स के छ? सर एन्ड्रोइड एक्समा चाहिँ कन्भर्सन गर्नै पर्ने हो? यो चाहिँ यस्तो हो, एन्ड्रोइड एक्समा चाहिँ कन्भर्सन किन गर्नुपर्ने भन्दाखेरि एन्ड्रोइडको सपोर्ट लाइब्रेरीहरू सबै अपग्रेड भइसकेको छ। एन्ड्रोइड एक्समा कन्भर्ट गर्नु भएन भने चाहिँ तपाईँले फ्लटरको पुरानो प्लगइनहरू युज गर्नुपर्ने हुन्छ, नयाँ नयाँ फङ्सनहरू युज गर्न पाउनुहुन्न। सो तपाईँको लेटेस्ट एप अहिले त आई थिङ्क विदाउट अपग्रेडिङ टु एन्ड्रोइड एक्स तपाईँले प्ले स्टोरमा पनि राख्न पाउनुहुन्न होला। सो या यु निड टु अपग्रेड है, अपग्रेड गर्नै पर्छ। अनि फ्लटरको नयाँ भर्सनबाट बनाउँदा चाहिँ अटोमेटिकली एन्ड्रोइड एक्समा अपग्रेड भएरै आउँछ। सो त्यसमा चाहिँ धेरै टेन्सन लिनु पर्दैन। ओके, अरू कसैलाई? फायर स्टोरबाट डाटा चाहिँ हामीले रिट्रिभ गर्दा त्यो एप्लिकेसनलाई अनलाइन राख्नुपर्छ कि अफलाइनमा नि बिल्ड गर्न सकिन्छ? सो फायर स्टोरबाट डेटा तान्दा एकचोटि त अनलाइन हुनै पर्यो। डेटा तान्नको लागि त कनेक्ट नभइकन तपाईँले कसरी तान्नुहुन्छ, त्यो त सर्भरमा हुन्छ होइन। अनि एकचोटि तानिसकेपछि चाहिँ फायर स्टोरले अटोमेटिक सर्टेन कुराहरू अफलाइन पनि दिन्छ। जस्तो अफलाइनमा पनि एकचोटि रन गरेको फायर स्टोरबाट डेटा तानेको एप चाहिँ अफलाइनमा पनि डेटाहरू देखाइरहेको हुन्छ, रन भइरहेको हुन्छ। तर अफलाइनमा इभन नयाँ डेटाहरू पनि एड हुन्छ जुन चाहिँ अनलाइन भएपछि अटोमेटिक सिङ्क हुन्छ। सो अटोमेटिकली फायर स्टोरकै त्यो प्लगइनले नै सबै कुरा ह्यान्डल गर्छ। खासै धेरै काम हामीले केही पनि गर्नु पर्दैन, अफलाइन पनि काम गराउन होइन। तर एक न एकचोटि त जहिले पनि तपाईँले एक्सटर्नल एपिआई एक्सटर्नल काहीँ डेटाबेसबाट डेटा तान्नु भएको छ, होस्टेड डेटा छैन, आफ्नै एपमै इनबिल्ड डेटा छैन भने त एकचोटि त अनलाइन भएरै तान्नु पर्यो सर्भरमा भएको डेटालाई। रियाजी, युआईमा भ्यालु चेन्ज हुन्छ भने स्टेटलेस युज गर्दा के फरक पर्छ, कस्तो कन्टेक्स्टमा हामीले कुन युज गर्ने? ओके, स्टेटलेस र स्टेटफुल आई थिङ्क यो अघिल्लो एपिसोडमा पनि रमेशजीले भन्नुभएको थियो होला। सो वाट ह्यापन्स भनेको स्टेटलेस विजेट चाहिँ स्टेट चेन्ज हुँदैन नि त, भनिसक्यो नि स्टेटलेस, त्यसको कुनै स्टेटै हुँदैन भनेको त्यहाँ केही चेन्जेसै हुँदैन। सो चेन्ज हुने ठाउँमा तपाईँले स्टेटलेस राखेर तपाईँ रियल टाइममा चेन्ज गर्नै पाउनुहुन्न क्या। एप रन भइरहेको ठाउँमा तपाईँले केही चिज चेन्ज गर्नु छ भने आइदर स्टेटफुल हुनुपर्छ अर सम काइन्ड अफ, जस्तो यो स्टेट म्यानेजमेन्ट सोल्युसन युज गरेर
यो main.dart मा चाहिँ हामीले स्टेटफुल बनाएको छैन, कन्ज्युमर विजेट युज गरिरहेको छौँ। तर कन्ज्युमर विजेट युज गरेर पनि हामीले यो वाच गरेर चाहिँ यो होम स्क्रिन देखाउने कि लगइन स्क्रिन देखाउने, यो त चेन्ज भइरहेको हो नि, स्टेट चेन्ज भइरहेको हो नि होइन। सो स्टेट चेन्ज हुनको लागि चेन्ज सपोर्ट गर्ने खालकै हुनुपर्छ क्या। जस्तो कन्ज्युमर विजेट हामीले यहाँ युज गरेका छौँ। सो यसको ठाउँमा जस्तो मेन स्क्रिन होम स्क्रिन देखाउँछु म, यहाँभित्र यो कन्ज्युमर युज गर्दा चाहिँ यो स्टेटलेस भए पनि हुन्छ क्या। यो स्टेटलेस भए पनि कन्ज्युमर युज गर्यो कतै कुनै पार्टमा भने चाहिँ त्यो पार्ट मात्र रिलोड गर्न अथवा त्यो पार्टको मात्र चाहिँ स्टेट चेन्ज हुन्छ, किनभने यो चाहिँ हामीलाई स्टेट म्यानेजमेन्टले दिइरहेको हो नि त। सो विदाउट स्टेटफुल तपाईँलाई स्टेटलेस राखेर स्टेट चेन्ज गर्नु छ भने चाहिँ तपाईँले यो स्टेट म्यानेजमेन्ट कुनै सोल्युसनको युज गर्नुपर्छ, अथवा अर्को चाहिँ स्ट्रिम बिल्डर, फ्युचर बिल्डर, यिनीहरूले पनि अटोमेटिक स्टेटहरू चेन्ज गर्छ, यिनीहरू आफैमा स्टेट म्यानेज गर्छ नि त, फ्युचर बिल्डर, स्ट्रिम बिल्डर अनि यो कन्ज्युमर यिनीहरूले चाहिँ। सो स्टेटफुल युज गर्ने चाहिँ आफैले तपाईँले विजेटमै केही स्टेट बनाएर चेन्ज गर्नुभएको छ। जस्तो यो आइटम लिस्ट छ यहाँ, अनि यसलाई चाहिँ यो रियल टाइममा इनिट स्टेट गरेर गेट फिट्स गरेर यो अपडेटहरू गरिरहेछ, त्यो भएर यहाँ चाहिँ स्टेटफुल युज गराएको छ होइन। सो यो कुराहरू चाहिँ स्टेट चेन्ज हुन्छ भने चाहिँ स्टेटफुल गर्ने हो। तर स्टेटफुल बनाउनको लागि हाम्रो विजेटै स्टेटफुल हुनुपर्छ भन्ने छैन। किन छैन भन्दा हामीले चाहिँ कुनै स्टेट म्यानेजमेन्ट सोल्युसन युज गर्दा चाहिँ त्यसले डिफ्रेन्ट अप्सन्सहरू हामीलाई दिन्छ, अनि स्टेटलेस भित्रै पनि फ्युचर बिल्डर, स्ट्रिम बिल्डर यिनीहरूले पनि आफै स्टेट म्यानेज गरेर स्टेटहरू चेन्ज गरिरहेको हुन्छ है। सो आई थिङ्क बुझ्नुभयो होला रियाजी। यो पुरानो भर्सन र नयाँ भर्सनको बारेमा अलि भनिदिनु न राम प्रसादजी। मैले अलिक क्वेसन बुझिनँ है, अलिकति कन्टेक्स्ट क्लियर गर्नु, पुरानो भर्सन र नयाँ भर्सन भनेर के भन्न खोज्नु भएको? सो अर्को क्वेसन छ धीरजजीको, डेटा क्वेसन मार्क डट। ओके, सो यहाँनिर कहाँनिर छ त्यो भन्दाखेरि मेनमा छ यहाँनिर होइन, यो डेटा अनि क्वेसन मार्क। यो क्वेसन मार्क किन राखेको भन्नुभएको? सो यसलाई चाहिँ डार्टमा नल अपरेटर भन्छ है। यो नल अपरेटरले चाहिँ के गर्छ भने, हामीले सपोज फर इक्जाम्पल मैले यो डेटा डट भ्यालु गर्न खोजेँ भने, लेट मी ट्राई, मैले हट रिस्टार्ट गर्दाखेरि चाहिँ एउटा एरर आउनुपर्छ सुरुमा। यहाँ चाहिँ हाम्रो एउटा एरर आइरहेछ क्या फर्स्टमा, किनभने यो डेटा चाहिँ सुरुमा नल हुन्छ। जस्तो स्ट्रिमको भ्यालु चाहिँ के हुन्छ भने, यो स्ट्रिम प्रोभाइडरबाट हामीले भ्यालु तानिरहेछौँ, अनि स्ट्रिम प्रोभाइडरले चाहिँ स्ट्रिम भनेको रियल टाइममा डेटा फालिरहेको हुन्छ, अनि त्यो डेटा चाहिँ सर्भरबाट रिसिभ नहुन्जेल त यो डेटा त नल हुन्छ नि त होइन। सो नलमा मैले डट भ्यालु त गर्न पाउँदिनँ, यो डेटामा केही भ्यालु आइसकेपछि मैले डट भ्यालु गर्न पाउँछु। त्यही भएर यो क्वेसन अपरेटर राखेर चाहिँ के हुन्छ भने, यदि नल छैन भने हामीले डट भ्यालु पाउँछौँ, यदि यहीँ नल छ भने यो पछाडिलाई यसले इभ्यालुएट गर्दैन, यहीँबाट यो युजरलाई चाहिँ नल भनेर यसले रिटर्न गरिदिन्छ। त्यही भएर यो क्वेसन अपरेटर चाहिँ हामीले अरू पनि ठाउँमा जहाँ जस्तो एउटा कुनै अब्जेक्ट भित्रको अर्को अब्जेक्ट तान्दै हुनुहुन्छ, अनि यो अब्जेक्ट चाहिँ कहिलेकाहीँ नल हुनसक्छ भने यसरी क्वेसन मार्क राख्नुभयो भने चाहिँ नल भएको केसमा यो पछाडिको भ्यालु यसले खोज्दैन अनि एरर चाहिँ आउँदैन। यो चाहिँ एरर प्रिभेन्ट, नल भएको केसमा एरर प्रिभेन्ट गर्नुलाई यो राखेको हो। यो गर्नु र यहाँ चाहिँ हामीले चाहिँ इफ दिस इज नल भनेर चेक गर्नु एउटै कुरा हो क्या। ओके, अरू कसैको केही क्वेसन्स? अनि अरू कसैको क्वेसन छ भने राखिदिनु होला, छैन भने हामी गर्छौँ। गरेर हामीले स्टेट गरेर भ्यालु चेन्ज गरेको, जस्तै ब्लकमा चाहिँ के हुन्छ। सो ब्लकको लागि तपाईँले अब ब्लकै हेर्नुपर्छ। मैले अहिले चाहिँ ब्लकहरू खासै धेरै युज गरेको छैन, मैले पहिला एक्चुअली ट्राई गरेको थिएँ। सो ब्लकले चाहिँ अलिकति स्ट्रिमहरू बढी युज गर्छ, स्ट्रिमको कन्सेप्ट, त्यसले पनि स्ट्रिमलाई ऱ्याप गर्ने नै हो, तर मलाई चाहिँ अलिकति कन्फ्युजिङ लाग्छ ब्लकको कन्सेप्ट चाहिँ। तर
सजिलै छ गर्नेलाई। सो आफै ट्राई गरेर हेर्नुहोस्। ब्लकमा पनि यस्तै सिमिलर कन्सेप्टहरू हुन्छ। ब्लकले पनि आई थिङ्क ब्लक प्रोभाइडरहरू समथिङ युज गर्छ अनि तपाईँको ब्लकहरू चाहिँ प्रोभाइड गर्न मिल्छ। अनि यसमा स्टेट प्रोभाइडर भएको जस्तो त्यसमा अहिले ब्लकमा पनि आई थिङ्क नयाँ भर्सनमा चाहिँ क्युबिट भनेर आएको छ। सो गो अहेड एन्ड एक्सप्लोर है। ट्युटोरियलहरू राम्रो राम्रो युट्युबमा ट्युटोरियलहरू तपाईँले भेट्न सक्नुहुन्छ, जस्तो रेसो कोडरहरूको, एमटेक भाइरलहरूको यिनीहरूको भिडियो, अनि आई थिङ्क रेट्रो पोर्टल स्टुडियो यिनीहरूको भिडियो हेर्नुभयो भने चाहिँ राम्रोसँग तपाईँले ब्लगको बारेमा पनि थुप्रै भिडियोजहरू छ। सो यु क्यान एक्सप्लोर है। अनि बिचमा केही कन्फ्युजन भयो कुनै पार्टमा भने यु क्यान कन्ट्याक्ट मी एनी टाइम है। प्रतीकजी सर हामी आफैले पनि प्लगइन डेभलप गर्न सक्छौँ, कुनै कुनै कुरा भेटाइँदैनौँ। सो या एनीबडी क्यान डेभलप प्लगइन है। फ्लटरमा प्लगइन डेभलप गर्न जसले पनि सक्छ, जसले पनि प्लगइन डेभलप गरेर चाहिँ पब्लिस गर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तो इफ यु सी यहाँनिर मैले माई प्याकेजेस गरेँ भने चाहिँ मैले डेभलप गरेको प्लगइनहरू यहाँ देखिन्छ होइन, मैले पब्लिस गरेको। सो आई हेभ मेड सर्टेन प्लगइन्स, यस्तो पिडिएफ यो प्लगइनहरू। सो एनीबडी क्यान डेभलप एन्ड पब्लिस द प्लगइन। अनि तपाईँलाई चाहिएको नेटिभ फङ्सनालिटी कुनै छैन भने तपाईँ आफै जान्नुहुन्छ। नेटिभ फङ्सनालिटी लेख्न भने पनि नेटिभ प्लेटफर्म च्यानलहरू युज गरेर नेटिभ कोडहरू सहित राखेर तपाईँ आफैले पनि प्लगइन पब्लिस गर्न सक्नुहुन्छ। अनि प्लगइनलाई ओपन सोर्स राख्दिनँ भन्न पनि पाउनुहुन्छ, तर ओपन सोर्स गर्नुभयो भने चाहिँ अरूहरूले पनि कन्ट्रिब्युट गर्ने, एररहरू रिपोर्ट गर्ने चान्सेस बढी हुन्छ। सो या एनीबडी क्यान डेभलप प्लगइन अर प्याकेज एनिथिङ है। अरू कसैको केही क्वेसन छ? सो दिस इज माई सोसियल्स। मलाई चाहिँ तपाईँहरूले यो कुनै पनि लिङ्कमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। युट्युबमा पनि म फ्लटर रिलेटेड कन्टेन्टहरू लाइभ स्ट्रिमहरू गरिरहेको हुन्छु। सो यु क्यान फलो मी देयर। मिडियामा पनि ट्युटोरियलहरू कहिलेकाहीँ लेखिरहेको हुन्छु। सो केही छ भने यु क्यान कन्ट्याक्ट मी एनी टाइम। एज आई सेड, हिजो भनेको जस्तै इफ यु हेभ अ भ्यालिड क्वेसन होइन, भ्यालिड समस्या छ, तपाईँले आफूले दुःख गरेर समस्या सल्भ गर्न सक्नु भएन भने यु क्यान कन्ट्याक्ट मी एनी टाइम है। ओके, सो अरू कसैको केही प्रब्लम, केही क्वेसन्स, एनिथिङ छैन भने चाहिँ हामी ऱ्यापअप गर्नतिर लाग्छौँ। ओके, आज धेरैलाई क्वेसन सोध्न मन छैन जस्तो छ है। ओके, अर्को कसैको क्वेसन छैन भने हामी आजको सेसनलाई यहीँ अन्त्य गर्छौँ। दामोदर लोहानी दाई मेन्टरिङ गरिदिनु भयो, धेरै धेरै तपाईँलाई पर्सनली पनि धन्यवाद। हाम्रो सिएसआइटी पूर्वाञ्चलको तर्फबाट पनि धेरै धेरै धन्यवाद। अनि फ्लटर नेपाललाई धन्यवाद। अनि हाम्रो वीरेन्द्र मेमोरियल कलेजलाई हाम्रो यत्रो प्रोग्राम सक्सेस हुनुलाई हेल्प गरिदिनु भएकोमा सबैजना पार्टिसिपेन्टलाई पनि धेरै धेरै धन्यवाद। भोलिदेखि उमेश सरले लिनुहुन्छ होला। म अलिकति यसलाई निर्देशन गरिदिइहाल्छु। सो फर्स्टमा सबैजना मलाई यसमा इन्भाइट गर्नुभएकोमा पूर्वाञ्चल यो सिएसआइटी एसोसिएसनलाई पनि धन्यवाद। सो फ्लटर नेपाल
को यो सहकार्यलाई एन्ड एभ्रिवान है फ्लटर नेपाल उमेश रमेश अस्मिन सबैजनालाई सो आई लाइक टु थ्याङ्क देम अल अनि स्पेसल्ली पार्टिसिपेन्टहरू जो चाहिँ 7-8 दिनदेखि लगातार आइरहनु भएको छ सिक्ने इच्छा लिएर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि दिस विल बी माई लास्ट सेसन यो 10 डेज ट्युटोरियलमा चाहिँ आई थिङ्क भोलिदेखि उमेशजीले कन्टिन्यू गर्नुहुन्छ सो अघि नै भनिहालेँ इफ एनीबडी हेज एनी प्रब्लम यु क्यान कन्ट्याक्ट मी एनी टाइम मलाई कुनै पनि बेला रिच आउट गर्न सक्नुहुन्छ सो थ्याङ्क यू एभ्रिवान एन्ड थ्याङ्क यू टिम बाई बाई थ्याङ्क यू ठिकै छ अब यो हाम्रो अन्तिम यो पक्कै पनि होइन हाम्रो भेटघाट अन्य ठाउँमा पनि अवश्य नै हुनेछ आज यो 10 दिने फ्लटर वर्कसपको लागि चाहिँ धेरै धेरै धन्यवाद आजको लागि यही ऱ्याप अप गरौँ होला उमेश सर केही तपाईँको छ भने भनिदिनुहोस् भोलि चाहिँ अब म चाहिँ तपाईँहरूलाई सिकाउने छु सो भोलि चाहिँ हाम्रो आज जुन हामीले अगाडिको फिड रन पोस्ट गर्ने पार्ट थियो नि होइन त्यसलाई चाहिँ अब हामीले कसरी डाइनामिक फायरबेससँगै कनेक्ट गर्ने भनेर चाहिँ हामी चाहिँ त्यसमा कन्सन्ट्रेट गर्छौँ भोलि र पर्सिको 2 दिनमा सो तपाईँहरू मलाई लाग्छ ट्राई गरिदियो भने भोलि चाहिँ हामी आजकैबाट अनि फेरि कन्टिन्यू गर्छौँ है त सो त्यति नै हो मेरो ओके ल थ्याङ्क यू एभ्रिवान फर जोइनिङ आवर सेसन्स थ्याङ्क यू एभ्रिवान ओके बाई बाई